युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र आजको भिडियोमा चाहिँ हामीले है टप फाइभ डेभलपमेन्ट ब्याङ्कहरूको कुराकानी गर्नेछौँ विशेष गरेर पछिल्लो समयमा विकास ब्याङ्कहरू चाहिँ एकदमै बढिरहेका छन् विकास ब्याङ्कको सेयरहरू चाहिँ एकदमै बढिरहेको छ त्यो कारणले गर्दाखेरि दुई हजार छ सतहत्तरको थर्ड क्वार्टरको रिपोर्ट अनुसार कुन चाहिँ बैंक कुन कुन बैंक चाहिँ उत्कृष्ट छन् भन्ने विषयमा चाहिँ आज हामी कुराकानी र यदि तपाईँहरू सेयर बजारमा विकास ब्याङ्कको सेयरहरू किन्दै हुनुहुन्छ भने यो भिडियोले तपाईँहरूलाई केही न केही सपोर्ट अवश्य गर्नेछ र अब यो भिडियो हेरिसकेपछि तपाईँहरूले अनिवार्य यो कम्पनीहरूको सेयर किन्नुहोस् नै भन्ने कुरा चाहिँ म तपाईँहरूलाई ग्यारेन्टी दिन सक्दिनँ यो भिडियो चाहिँ नितान्त शिक्षामूलक र तपाईँले केही बुझेर त्यसमा आफ्नो व्यक्तिगत अध्ययन लगाएर तपाईँले यी कम्पनीहरूको सेयरहरू किन्न चाहिँ तपाईँहरूले सक्नुहुनेछ र पहिलो ब्याङ्कको कुरा गरौँ पहिलो ब्याङ्क रहेको छ मुक्तिनाथ विकास ब्याङ्क मुक्तिनाथ विकास ब्याङ्क चाहिँ दुई हजार छत्तर सतहत्तरको नाफा कमाउने सबैभन्दा उत्कृष्ट विकास ब्याङ्कहरूमा परेको छ र यो कम्पनीको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने विगतका समयहरूमा एकदमै राम्रो तरिकाले डिभिडेन्ड दिइराखेको छ र दुई हजार छ सतहत्तरको नाफाबाट पनि यो कम्पनीले पन्ध्र दशमलव पाँच एक प्रतिशतले चाहिँ डिभिडेन्ड दिएको दिविदें छ जसमध्येमा स्योर बोनस र क्यास बोनस गरेर यो कम्पनीले टोटलमा पन्ध्र दशमलव पाँच एक प्रतिशतले चाहिँ डिभिडेन्ड दिएको हामीले पाउँछौँ र यो ब्याङ्क एकदमै राम्रो छ र गएको समयमा जति पनि कम्पनी कुनै कुनै कम्पनीहरूले चाहिँ आफ्नो डिभिडेन्ड दिने समयमा एकचोटि एक वर्ष एक चाहिँ एकदमै माथि हाई डेभिडेन्ड दिन्छ अनि अर्को वर्षदेखि दिनै सक्दैन तर मुक्तिनाथ विकास ब्याङ्कले चाहिँ एकदमै मजाले रेसियो मिलाएर चाहिँ डेभिडेन्ड दिँदै आइरहेको छ त्यो कारणले गर्दाखेरि पनि मुक्तिनाथ विकास ब्याङ्क एकदमै उत्कृष्ट ब्याङ्क मान्न सकिन्छ अब यसको अरू कुरा फन्डामेन्टल चिजहरू हेर्ने हो भने चाहिँ यसको इपिएस हामीले हेर्न सक्छौँ यसको इपिएस रहेको छ सत्ताइस दशमलव आठ सात रहेको छ यसको नन पर्फर्मिङ लोनको कुरा गर्ने भने शून्य दशमलव दुई एक प्रतिशत रहेको छ नन पर्फर्मिङ लोन जति कम भयो उत्ति नै ब्याङ्कहरू चाहिँ राम्रो मानिन्छ उत्ति नै कम्पनीहरू चाहिँ राम्रो मानिन्छ यो ब्याङ्कहरूको हकमा मात्रै होइन कुनै पनि कम्पनीको हकमा यो चिज चाहिँ लागू हुने गर्छ र यसको सिडी रेसियो हेर्ने हो भने उन्ना अस्सी दशमलव नौ तिन चाहिँ रहेको हामीले पाउँछौँ यसको नेटवर्थ पर सियरको कुरा गर्ने हो भने एक सय अडतिस दशमलव चार तिन छ त्यस्तै गरेर पिई रेसियो हेर्ने हो भने पन्ध्र दशमलव चार सात रहेको छ भने यसको रिटर्न अन इक्विटीको कुरा गर्दा बिस दशमलव तेह्र रहेको छ र रह यो कम्पनीको सेयर प्राइस चाहिँ अहिले यो भिडियो बनाउँदासम्म हेर्ने हो भने छ सय सन्ताउन्न चाहिँ चलिरहेको छ र अलिकति लगभग सात सयसम्म पनि पुगेको थियो यो कम्पनीको सेयर चाहिँ अब तपाईँहरू यदि मुक्तिनाथ विकास ब्याङ्कको सेयर चाहिँ तपाईँहरूले किन्न चाहनुहुन्छ अथवा तपाईँहरूले यो ब्याङ्कको सेयर किन्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले अलिकति आफ्नो व्यक्तिगत एनालाइसिससम्म लगाएर तपाईँले मजाले चाहिँ उठाउन सक्नुहुन्छ तर यसमा अब तपाईँले यो भिडियो हेरेर तपाईँले यो सेयर किन्नुहोस् नै भन्न चाहिँ भनेर चाहिँ म ग्यारेन्टी दिन्न किनभने सेयर मार्केटमा कुनै पनि चिज हन्ड्रेड पर्सेन्ट ग्यारेन्टी दिन सकिँदैन मा त्यो कारणले गर्दाखेरि राइट टाइममा इन्ट्री गरेर राइट टाइममा त्यहाँबाट हामी निस्किन सक्यौँ भने चाहिँ यसबाट राम्रै प्रफिट निकाल्न सकिन्छ त्यो कारणले गर्दाखेरि यो मुक्तिनाथ विकास ब्याङ्कको सेयर पनि तपाईँले विचार गर्न सक्नुहुन्छ र सेकेन्ड कम्पनी रहेको छ कामना सेवा विकास ब्याङ्क कामना सेवा विकास ब्याङ्क पनि दुई हजार छिहत्तर सतहत्तरमा चाहिँ एकदमै नाफा कमाउने दोस्रो ब्याङ्कमा चाहिँ परेको छ र विगतको समयमा यो कम्पनीको डेभिडेन्ड हिस्ट्री हेर्ने हो भने चाहिँ त्यति राम्रो चाहिँ हामीले देख्न सक्दैनौँ तर दुई हजार छिहत्तर सतहत्तरको नाफाबाट चाहिँ यो कम्पनीले चार दशमलव चार प्रतिशत चाहिँ बोनस इयर दिने भएको छ भने क्यास डेभिडेन्डको रूपमा शून्य दशमलव दुई तिन प्रतिशत चाहिँ दिने भएको छ क्यास डिभिडेन्डको रूपमा चाहिँ विशेष कर प्रयोजनको लागि र अब यो कामना सेवा विकास ब्याङ्कलाई पनि भोलिको चाहिँ एउटा राम्रो भविष्य भएको ब्याङ्कको रूपमा हामीले हेर्न सकिन्छ विगतका समयमा त्यति राम्रो पर्फमेन्स नगरे पनि अब चाहिँ यो ब्याङ्कले पनि राम्रो पर्फमेन्स गर्नेछ भन्ने चा, कुरा चाहिँ हामीले अनुमान गर्न सक्छौँ र यसको इपिएसको कुरा गर्ने हो भने उन्तिस दशमलव सात चार रहेको छ चा। नन नन पर्फर्मिङ लोनको कुरा गर्ने हो भने एक प्रतिशत रहेको छ सिडी रेसियो हेर्ने भने असी दशमलव आठ दुई रहेको छ त्यस्तै गरेर नेटवर्थ पर्सियरको कुरा गर्ने हो भने एक सय चालिस दशमलव तिन रहेको छ रिटर्न अन इक्विटीको कुरा गर्ने हो भने बिस दशमलव चार दुई रहेको छ त्यस्तै गरेर मार्केट प्राइस चाहिँ यो कम्पनीको भिडियो बनाउँदासम्ममा पाँच सय एकाउन्नमा चाहिँ चलिरहेको छ चा। यदि तपाईँहरू पनि यो ब्याङ्कको सेयर हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले मजाले आफ्नो एनालाइसिस लगाएर यो मैले बनाएका भिडियोहरूलाई पनि आधार मानेर तपाईँहरूले आफ्नो एनालाइसिस युज गरेर उठाउन सक्नुहुन्छ किन्न सक्नुहुन्छ ट्रेडिङ गर्न सक्नुहुन्छ र अर्को थर्डमा रहेको छ गरिमा विकास ब्याङ्क गरिमा विकास ब्याङ्क पनि नाफा कमाउने दुई हजार छिहत्तर तर्था, सतहत्तरमा नाफा कमाउने विकास ब्याङ्कहरू मध्येमा थर्डमा पर्छ र गरिमा विकास ब्याङ्कले पनि आफ्नो बोनस सेयर चाहिँ घोषणा गरिसकेको छ दुई हजार छिहत्तर सतहत्तरको नाफाबाट यो ब्याङ्कले पनि तेह्र दशमलव पाँच प्रतिशत चाहिँ बोनस सियर दिने भएको छ भने क्यासको रूपमा शून्य दशमलव सात एक पाँच प्रतिशत चाहिँ क्यास बोनस दिने भएको छ र अब यो ब्याङ्कले पनि राम्रो बोनस दिएको छ यदि तपाईँसँग यो ब्याङ्कको सय किता सियर छ भने चाहिँ तपाईँले तेह्र पोइन्ट पाँच किता चाहिँ तपाईँले आफ्नो खातामा अथवा फ्रीमा तपाईँले सेयर चाहिँ पाउनुहुनेछ चा। त्यो कारणले गर्दाखेरि यो कम्पनीको सेयर पनि हामीले राम्रो नै देख्न सक्छौँ अब यसको इपिएसको कुरा गर्ने हो भने चौबिस दशमलव छ रहेको छ नन पर्फर्मिङ लोनको कुरा गर्ने हो भने एकदमै राम्रो छ शून्य दशमलव पाँच छ प्रतिशत मात्र रहेको छ सिडी रेसियो आठ दशमलव अठाइस रहेको छ पिई रेसियो चौध दशमलव चौध रहेको छ रिटर्न अन इक्विटीको कुरा गर्ने हो भने सत्र दशमलव एकात्तर छ नेटवर्थको कुरा गर्ने हो भने नेटवर्क पर सेयरको कुरा गर्ने हो भने एक सय अडतिस दशमलव नौ दुई रहेको छ र अब यदि तपाईँले यो सेयर यो कम्पनीको सेयर ट्रेडिङ गर्न चाहनुहुन्छ भने यो भिडियो बनाउँदासम्म चाहिँ यो कम्पनीको सेयर प्राइस पाँच सय तेत्तिसमा चलिरहेको छ र तपाईँले एनालाइसिस गरेर अध्ययन गरेर तपाईँले यो कम्पनीको सेयरलाई पनि विचार गर्न सक्नुहुन्छ विकास ब्याङ्कहरूमध्येमा थर्ड ब्याङ्क राम्रो ब्याङ्कमा चाहिँ यो कम्पनी परेको छ त्यो कारणले गर्दाखेरि पनि तपाईँले हेर्न सक्नुहुनेछ र चौथो नम्बर रहेको छ सा, साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क पनि यो वर्षको चौथो नम्बरमा पर्न सफल भएको छ डिभिडेन्ड को कुरा गर्ने हो भने यो कम्पनीले दुई हजार छत्तर सतहत्तरको नाफाबाट चाहिँ बोनस सेयर पाँच प्रतिशत दिने भएको छ भने क्यास डिभिडेन्डको रूपमा दुई दशमलव छ तिन दुई प्रतिशत चाहिँ दिने भएको छ अब साङ्ग्रिया डेभलपमेन्ट ब्याङ्कले पनि यो वर्ष राम्रो पर्फर्मेन्स गरेको छ र चौथो नम्बरमा पर्न सफल भएको छ अब यो कम्पनीको इपिएसको कुरा गर्ने हो भने सत्र दशमलव उनान्सय रहेको छ नन पर्फर्मिङ लोनको कुरा गर्ने हो भने अलिकति बढी देख्न सकिन्छ तर यतिको ठिकै भन्न सकिन्छ एक दशमलव आठ नौ रहेको छ नौ प्रतिशत र सी सिडी रेसियो हेर्ने हो भने सतहत्तर दशमलव चौवन्न रहेको छ नेटवर्थ पर पर्सियरको कुरा गर्ने हो भने चाहिँ यो कम्पनीको एक सय उन्चालिस दशमलव नौ शून्य चाहिँ रहेको छ त्यसै गरेर पी रेसियोको कुरा गर्ने हो भने तेह्र दशमलव सत्र रहेको छ रिटर्न अन इक्विटीको कुरा गर्ने हो भने बाह्र दशमलव पच्चिस रहेको छ पचासी रहेको छ त्यसै गरेर यो कम्पनीको सेयर प्राइस पनि यो भिडियो बनाउँदासम्ममा चार सय सत्ताइसमा चलिरहेको छ यदि तपाईँहरू साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको पनि सेयरमा तपाईँ उठाउन चाहनुहुन्छ अथवा ट्रेडिङ गर्न चाहनुहुन्छ भने चाहिँ यो कम्पनीको सेयर पनि तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ चा। र फाइनल्ली पाँचौँ नम्बरमा रहेको छ एक्सल डेभलपमेन्ट ब्याङ्क एक्सल डेभलपमेन्ट ब्याङ्क पनि एकदमै राम्रो ब्याङ्कमा परेको छ पाँचौँ नम्बरमा परेको छ यो वर्ष यसको डेभिडेन्डको कुरा गर्ने हो भने यसले राम्रै डेभिडेन्ट दिएको छ बोनस सेयरमा बाह्र प्रतिशत र क्यास बोनसमा यो कम्पनीले छ दशमलव छ तिन प्रतिशत चाहिँ दिने भएको छ त्यो कारणले गर्दाखेरि तपाईँले एक्सल डेभलपमेन्ट ब्याङ्कलाई पनि हेर्न सक्नुहुनेछ र यसको इपिएसको कुरा गर्ने हो भने उन्नाइस दशमलव तिन छ रहेको छ नन पर्फर्मिङ लोन अलिकति बढी देख्न सकिन्छ दुई दशमलव छ दुई प्रतिशत रहेको छ र यो कम्पनीको सिडी रेसियो हेर्ने हो भने चाहिँ सा। सतहत सतहत्तर दशमलव तेइस रहेको छ नेटवर्थ पर सियरको कुरा गर्ने हो भने एक सय सन्ताउन्न दशमलव नौ रहेको छ पी रेसियो हेर्ने हो भने बाह्र दशमलव शून्य नौ रहेको छ रिटर्न अन इक्विटीको कुरा गर्ने हो भने बाह्र दशमलव पच्चिस रहेको छ र रह मार्केट प्राइस यो कम्पनीको चाहिँ अहिले अलिकति माथि पुगेको छ सात सय छिहत्तर चलिरहेको छ यो भिडियो बनाउँदासम्म चाहिँ त्यो कारणले गर्दाखेरि यी कम्पनीहरूको मैले तपाईँहरूलाई जति पनि पाँचवटा डेभलपमेन्ट ब्याङ्क उत्कृष्ट डेभलपमेन्ट ब्याङ्कहरूको विषयमा मैले बताएँ तपाईँहरूले यसको पी रेसियो यसको रिटर्न अन इक्विटी त्यस्तै नेटवर्क पर सियर क्रेडिट त्यस्तै गरेर यसको नन पर्फर्मिङ लोन इपिएसको कुराहरूलाई अध्ययन गरेर तपाईँहरूले यो कम्पनीहरूको सेयर चाहिँ तपाईँहरूले उठाउन सक्नुहुनेछ तर अब मैले भनेअनुसार तपाईँहरूले उठाउनै पर्छ किन्नै पर्छ भनेर चाहिँ म तपाईँहरूलाई ग्यारेन्टी दिन्न किनकि की कुनै पनि मैले चाहिँ कुनै पनि व्यक्तिहरूलाई तपाईँले यो कम्पनीको सेयर किन्नै पर्छ भन्ने हिसाबले शा। चाहिँ मैले तपाईँहरूलाई ट्रिट गर्दिनँ तपाईँहरूलाई नलेज होस् भन्ने हिसाबले मात्रै मैले भिडियो बनाउँछु कतिपय व्यक्तिहरूले चाहिँ ग्यारेन्टी यो ब्याङ्क किन्नुहोस् भन्ने कुरा गर्छन् त्यो कारणले तपाईँहरू नयाँ लगानीकर्ताहरू चाहिँ डुब्ने गर्छन् त्यसैले गर्दाखेरि मैले चाहिँ तपाईँहरूलाई नलेज मात्र सेयर गरेको हो र तपाईँहरू यदि यो नलेज लिएर आफ्नो एनालाइसिस आफ्नो विचार अथवा तपाईँले आफ्नो एनालाइसिस लगाएर कुन कम्पनीमा तपाईँको लागि प्रफिट हुनसक्छ भन्ने कुरालाई तपाईँलाई तपाईँले लिएर अगाडि बढ्नुभयो भने चाहिँ तपाईँको लागि राम्रो हुनसक्छ यी पाँचवटा ब्याङ्कहरू मैले तपाईँलाई भनिहालेँ मुक्तिनाथ विकास ब्याङ्कको पनि राम्रो छ यो ब्याङ्क At the very top. नाफा कमाउने ब्याङ्कमा परेको छ र यसको सेयर प्राइस पनि ठिकै नै छ चा। सय सडसठीमा चलिरहेको छ तपाईँहरूले यो कम्पनीको एनालाइसिस गरेर तपाईँहरूले सेयरहरू उठाउन सक्नुहुनेछ मुक्तिनाथ विकास ब्याङ्क त्यस्तै गरेर कामना सिवा विकास ब्याङ्क गरिमा विकास ब्याङ्क त्यस्तै गरेर तपाईँहरूले सङ्ग्रिला विकास ब्याङ्क र एक्सएल डेभलपमेन्ट ब्याङ्कलाई तपाईँहरूले अध्ययन गरेर आफ्नो तरिकाले चाहिँ तपाईँहरूले यदि सेयरमा तपाईँहरू सेकेन्डरी मार्केटमा डेभलपमेन्ट ब्याङ्क कुन चाहिँ राम्रो भनेर खोजिरहनु भएको छ भने तपाईँ तपाईँहरूले यो ब्याङ्कहरूलाई अध्ययन गर्न सक्नुहुन्छ र त्यही अनुसार तपाईँहरूले काम गर्न सक्नुहुनेछ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस् अनि साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस् अन्य कुनै पनि ब्याङ्कको विषयमा अथवा कुनै पनि कम्पनीको विषयमा त्यसको टेक्निकल फन्डामेन्टल एनालाइसिसको बारेमा भिडियो बनाउनु परेको खण्डमा तपाईँहरूले सिधै कमेन्ट गर्न सक्नुहुन्छ